कोई तो मटका जाम रे बंदै छ गर्मीको औषधि के हो नरे मम्मी हेर्नुस् को इसम इसम गोल सम सम गोल भन्दै छ सम गोल हजुर के भन्नु थियो है इसम गोल नै हो रे त्यो हामी इसम नामै सुन्ने थिएन खाएको मात्रै हो त्यो त सेकेन्ड टाइम हो कि एकचोटि बाबाले बनाएर खुवाउनु भयो पहिला पुरानै गरौँ त राम्रो बनाउनु पर्छ यसलाई दिउरीमा हाल्यो अर्को उसमा हाल्ने हुन्छ है बाल्टो स्वरमा हाल्ने हुन्छ बट हामी सधैँ भएको थियो यसको पानी मिठो हुन्छ नि त त्यही भएर यी डोरी भएको भन्नु है डोरी रहेछ त डोरी तपाईँको त्यही भएर मैले मिसरी किन्दा डोरी भएको मिसरी किन्नु पर्छ अरे है खाने हो भन यति त केही हुन्न गर्मी पाउँछ कि यस्तो हुन्छ कि खुद्रो खुद्रो त्यहाँ त कालो कालो थियो त अनि गाउँको रहेछ कि आज सात सब गोल कति हालिदिउँ सबै मिक्स गर्यो म फुल्लिँदो रहेछ आफै फुल्छ यो आफै फुल्लिएको छोडिदेऊ पानीले भिजेर धोरियो भने यो चाहिँ भोलि हुन्छ भोलि यसको दिउँसोमा देखाइन्छ है त हाम्रो बाहिर रहन्छ बाहिरको शीतलले चिसो बनाउँछ नि त होइन दि नेक्स्ट डे को भेट्यो हाम्रो निम्बु गुड मर्निङ निम्बु गुड मर्निङ नमस्ते सबैलाई नमस्ते सबैजना सन्चो हुनुहुन्छ सोध्नु सायद नाम सन्चो हुन्छ कहाँ आउने कस्तो त हिँड्नुहोस् त पारी जानु पारी किन काम छ आइहाल्ने हो आइहाल्ने हो गर लिएर आइहाल्ने हो बस त भइसक्यो स्कुल जाने होस् स्कुल जाने भए भएको जहिले त राम्रो छ ए ल म हिजो नै आएको थिएँ अरे आउनुहोस् न त आउनुभन्दा पहिले आएको थिएँ आएर नि गर्छु ल त अहिले भेटौँ ल बेलुका पञ्च गर्दै भाइ ल भाइ भन्दै कहीँ कस्तो नि अहिले सो गुड मर्निङ हेलो एन्ड नमस्ते हो सबैजना सन्चे अनि आरामै हुनुहुन्छ होला म पनि सन्चे अनि आरामै वेलकम ब्याक टु युट्युब च्यानल है हो सबजना एब्सोल्युटली फिट एन्ड फाइन हुनुहुन्छ है गर्मी छ है म त अहिले बिहान बिहानै उठिसकेको बिहान बिहानै इज फर्स्ट टाइम मेबी म खासै उठ्दिनँ है छिटो मलाई हुन राति कामहरू गर्छु अनि त्यही त निदो लाग्दैन अनि तर म चाहिँ अबेलासम्म सुतिरहेको छु सो आज चाहिँ छिटो उठ्न पऱ्यो है सो सबै ठाउँमा गर्मी भइरहेको छ होला पानी परिसक्यो भने हाम्रो त्यो त लाइक दिउँसोमा त गर्मी नै हुन्छ लाइक हुन्छ नि साँझतिर त लाइक तिन चार बजीबाट त अलिकति पानी आइदिन्छ र सो अलिकति सजिलो हुन्छ है सजिलो छ गर्मी खासी दिनभरि त हुन्छ रातिमा बसी अब त्यही त हो नि दिनभरिको एउटा खुसीको मोमेन्ट भेटेपछि सबै दुःख भुगाइन्छ नि त सो त्यही हो दिनभरि जति घाम भयो भने पानी पर्दै नै खुसी लाग्छ त्यस्तै छ अनि मकै चाहिँ खानी त भइसक्यो तर त्यही हजुर हो हजुर हजुर के अरे म चाहिँ के भन्दै थिएँ है अन्त बिचमा लाइक मेरो आइडन न गोप्रोको चाहिँ ब्याट्रीले अति प्रब्लम दिएको छ आज गोप्रोबाट भिडियो बनाएको छु मेरो मोबाइलमा चार्ज थिएन चार्ज किनकि हिजोको भिडियो एडिट गर्दा गर्दा म निदाएछु अनि चार्ज चाहिँ 1% अनि बिहान उठेर उसले चार्ज गरिदिँदैछ है मलाई 17% भनिदियो सो अहिले बरु मलाई एडिट गर्नलाई चाहिन्छ भनेर सो मोबाइल नलिकन म गोप्रो लिएर आएको अनि राइट न म चाहिँ मेरो अब खेत खोला नालातिरै छु होइन
अनि यो बाटोमा आमाहरू भेटिनुहुन्छ, बुवा अङ्कलहरू दाइहरू भेटिनुहुन्छ, गफ गर्दै गर्दै आयो ढिलो भइहाल्ने अघि नै आउनु भनेको। सो म त जाँदैछु अनि हाम्रो चाहिँ यहाँबाट चाहिँ यता चाहिँ पारी जाने कुरो हुन्छ। अनि मसँग चाहिँ अहिले यो डोलु छ, डोलु अब डोलु नै भन्छ आई थिङ्क है। अनि म चाहिँ अहिले पारी बुबुली नै हिँडेको होइन, आज चाहिँ स्पेसल के बनाएर खाऊँ भनेर हो। त के बनाइन्छ वी विल सो यु। अनि आमा आमा छन् अनि हाम्रो बहिनी छन् है, सो उनीहरूको लागि पनि हो। अनि आज आमाहरू चाहिँ घर जाने कुरा भएको थियो अनि आज 9 दिनको दिन हिँड्न भएन, अब हुन्छ नि त बार्ने कुराहरू त भयो र जान मिलेन। सो आज बस्ने भएपछि आमाहरू त भोलि त पक्कै जानुहुन्छ होइन, त्यही भएर आज मम्मीलाई ल के बनाएर खानुपर्छ मम्मी भनेर। ए बा के भयो खुट्टा किने ए धेरै नै कहिले त्यो हो नङको पीडा, नङ्ग्रा मासीको पीडा अति गाह्रो। कता नबता नि ए, अनि आमा जाने भएपछि हामीले अब आमा गएपछि अलि दिन आउनुहुन्न, आमा भन्नाले मेरो मम्मीको दिदी है फेरि ठुलो मम्मी, अनि झापा आउनुहुन्न नि त, सो त्यही भएर केही न केही बनाएर खुवाउनु त नि आज भोलि जाने भएपछि भनेर। म चाहिँ दुध दिन दिन यहीँको राइट नाउ म चाहिँ पुलमा लाइक मर्निङको टाइममा अर्कै दुनियाँ छ, जुन मलाई र कतिपय हाम्रो हेर्ने फ्यामिलीलाई पनि थाहा छैन होला। छिटो उठ्ने बानी गरौँ किनकि आज म छिटो उठेछु जस्ट किडिङ है, सकेसम्म छिटै उठ्न पर्छ के अरे है, तर के अरे बानी बिग्रिसक्यो है, छिटो उठ्नै सक्दैन, इमर्जेन्सी काम पऱ्यो भने मात्रै उठ्ने नै भने लाइक इट्स टु हार्ड फर मी। मम्मी 10 चोटि आउनुहुन्छ मलाई उठाउन, म सुतेको सुतै हो, सो त्यस्तै हो। सो जाउँ अघि नै हो लिन पठाइदिनु, छिटो पठाइदिनु भन्नु अब मलाई कुरा गर्दा गर्दा यहाँ सबैलाई भेट्दा बोल्दा बोल्दा वाक्क दिक्क भन्न मिलेन होइन। आइहाल्नु न कताको बाटो जाउँ, यता आएर जाउँ कि यता आएर जाउँ, आई थिङ्क यो बाटो पनि जान्छ होला, तर यताको बाटो अलिकति कस्तो छ भन्ने कन्फ्युज छु म। बो टाढा घुमेर जान्छु, यताबाट म गइनँ ल, यताको बाटो म अलिक कन्फ्युज छु, त्यहीँ कि त्यहीँ घाँसहरू धेरै हुन्छ, बाटो नहुनै सक्छ। सो अहिले त्यहीँ गएर भेटौँला नि त है। यहाँ चाहिँ मैले भाइ भेटेँ, त्यहाँ बाटो सोधेको, झाप्प मलाई देख्ने बित्तिकै डराएर फर्किरहेन यार, म त्यो डर लाग्दो छु र भने छैन होला यार, यति डर लाग्दो त गाह्रो छ। बाटो चाहिँ फराकिलो बनाइसकेछ है, ठुलो बनाइसके रहेछ यार, लाइक देयर इज डिफ्रेन्ट के नगरपालिका र गाउँपालिकामा चाहिँ। आई डोन्ट नो हु इज पावरफुल, गाउँपालिका हो कि नगरपालिका, मेबी नगरपालिका नै हो, बट आई डोन्ट नो, कामै गर्दैन कि नगरपालिकाले, यही मन पर्दैन क्या। हाम्रो अर्को दोष भेटियो हलु के छ होइन, आज मेरो पछि पछि हाम्रो त टोक्छ कि अनि डर लाग्छ हजुर है। जुन हाम्रो हाम्रो पारी गाउँतिरको हो बाटो त यहाँ त छ, जुन पारीको हाम्रो रोड छ है, इट्स बिन मेबी त्यो बाटो बनाएको मेबी अराउन्ड मोर देन 15 इयर्स भइसक्यो कि, मोर देन 15 इयर्स जमानामा हो क्या त्यो बाटो रोड खन्दा हामी स्कुल नगई नगई पनि हेरेर बस्ने थियौँ कि। सो अहिले अहिलेसम्म नि 15 वर्षको टाइममा 15 इयर्स नट अ जोक, ओ माई गड, ए कत्रो भयो चप्पल त मेरो त सि उता आउनु पर्ला अहिले बाटो छ हेर्नु सोधेर। अनि 15 इयर्स इज नट अ जोक, 15 वर्षसम्म पनि
हाम्रो नगरपालिकाले पिच गर्नुपर्छ भन्ने सोच छैन कि स्टिल प्लानिङमा हो क्या हो आई डोन्ट नो यार यो पावरमा बस्ने मान्छेहरू के गरेर बस्छन् होइन द प्रेसर त भइहाल्छ ठाउँको सबै ठाउँको हेर्नु पऱ्यो एउटा मात्रै होइन बट वेन यु सेट अप दिस मा स्टडी फर्स्ट के नट द तो कुर्सी है फर्स्ट अफ अल स्टडी फर्स्ट त्यो एक्लो मिस्टर बिसले त्यत्रो कतिौँ के भन्छ अरे अफ्रिकन कन्ट्रीमा गएर स्कुलमा हस्पिटलमा गाउँहरूमा घरहरूमा एक्लैले त्यत्रो धारा बनाइदियो होइन लाइक हिज अ युट्युबर कि नट अ पोलिटिसियन खै के भन्ने यार गाह्रो छ हो गाह्रो छ अङ्कल भेटिनु भयो अङ्कल नमस्ते आरामै हुनुहुन्छ कता त नि के छ हजुर यहाँ फार्ममा दुध लिन आऊँ भनेर हजुर हजुर होइन केही छैन घर खानालाई अनि दुध लैजाउँ भनेर यहाँ चाहिँ आँप छ त मैले आँप छन् अलिअलि भन्नुभएको थियो अरे सायद यही हो बुटो खासै त नरहेछ अलिअलि अलिअलि ऊ लाइक अहिले त कुकुर पाल्ने ट्रेन्डै भइसकेको छ है घर बसेर रा पाल्नु नै पर्छ होइन अनि हाम्रो कुकुर पाल्नुपर्छ भन्दा पनि एउटा भिडियो चाहिँ भाइरल भइरहेको थियो एउटा लाइक त्यो सिट त्यो केटा आई डोन्ट नो है कहाँ हो के हो स्टिल आई डोन्ट नो तर म्यास उस मैले हेरिरहेको थिएँ स्क्रोल गरेर लाइक यस्तो नमजाले कुटेको कुकुरलाई अनि उसको कमेन्टमा कमेन्ट गरेको लाइक के भनिरहेको थियो अनि उनीहरूले चाहिँ कुकुरलाई किन हानेको भन्दा लाइक मेरो कुकुर मेरो मर्जी ब्लाब्ला कुनै पोलिटिसियन पावरले पनि टच गर्न सक्दैन यस्तो यस्तो कुरा गरिरहेको थियो कि आई डोन्ट नो सेमलेस है कुकुर अब त्यही त भने जनावरलाई माया गरे माया हुने हो अब के भन्ने अब कतिपय मान्छेहरू त्यस्तै हुन्छन् अबुझ गोबर हुन्छन् नि अनएजुकेटेड सो त्यही हो म चाहिँ आइपुगेँ त्यही हो फार्म होइन फार्म चाहिँ यही हो अनि यहाँ चाहिँ अहिले पुलबाट आएको भए यहाँबाट सर्टकट हुन्थ्यो त्यताको बाटो सोध्छु र म अहिले गाडी जान्छु त्यताको बाटो त माटे माटो रहेछ अब दुध लिन्छु र रिटर्न आउने बेलाको त्यसपछि म कुरा गर्छु है त मान्छेहरूसँग है त यता ठाउँ कति नम्बर माइलो घर भनिसक्यो यहाँ सबै यहाँ छ भुजुङ्गे कृषि तथा पशुपालन फार्म हामी फार्ममा आइसक्यौँ दाईहरूको फार्म लाइक लाइक हुन्छ नि इन्भेस्ट धेरै गर्नुभएको छ अरे यसमा यो जर्सी गाई हो नानु यो यत्रो जर्सी गाई भैँसी अरू पनि छ कि यति हो ए अस्ति म मेरो आउनु भएर छ कि यहाँ तरकारीहरू काँक्रा लिन आउनुभएको थियो यति खोलेर राख्ने मिल्छ प्याकेट प्याकेट राख्दै गयो तिमीलाई काम लाग्छ कुन तिम्रो नाम मेरो सिमरन ढकाल सिमरन कहाँ नै पढ्ने माथि श्री शारदामा सेकेन्डरी ए यहाँ माथिको सुरु भइसक्यो पसिना ए टकलक्क घाम कुरा कुरामा भुलेछ नि त बाटोमा आमाहरू भेटिनु भयो दाई अङ्कलहरू भेटिनु भयो बाहरू भेटिनु भयो धेरै धेरै चिनिराख्नु भएको छ त्यही भएर कुरा गर्दा गर्दा आधा घन्टा 45 मिनट गएको थाहै भएन
अब चाहिँ पानी खाने ठाडो रोकेको हाम्रो खेतमा म आइसकेँ, गर्दैन बाटोमा आइसकेँ। लास्ट गर्मी यहाँ सुरु भइसक्यो गर्मी, अब म जान्छु यहाँबाट। लगभग म आई थिङ्क आधी बाटो म आइसकेँ, अब त्यही पाँच दस मिनटमा म घर पुग्छु। सो अब घर घर भेट्ने कुरो हुन्छ, आई डोन्ट नो कस्तो देखिए छ एङ्गल। सो घर घर भेट्ने कुरो हुन्छ है त। ए आज भन्दैछ के भन्दैछ मम्मी आज? खिर कुकर फर्स्ट टाइम है त, आएर न कसौडीमा त थाहा थियो, कसौडीमा सानो हुने भयो कुकरमा, कुकरमा बनाउने। अहिले आएको दुध चाहियो यो सानो, हामीले खिर बनाउने भनेर बाहिर लिएर आएको। यसैमा हुन्छ होला, यसमा गिलो गराउनु पर्छ के? हुन्छ हुन्छ हुन्छ, कसौडी सानो खाने फेरि गिलो गिलो बनाउनु हो, कसरी बनाउने हो? अनि यहाँ छ नरिवल, अनि मेरो छैन बेलुकामा सिजनलाई भनिदिउँ लिएर आउँछु। यहाँ छ लङ सुप मैले सो बन्दै गरेको भिडियो हेर्दै जाउँ ल। मेरो त ब्याट्री छैन, मोबाइलबाट गर्छु, मोबाइलमा पनि अर्को भिडियो एडिट गर्दैछु। सो लेट्स सी है त, बन्दै गरेको भिडियो बनाउँदै जान्छु म। अब यो चाहिँ बल्ल स्टार्टिङ हुँदैछ है त। यसलाई यसलाई वेट गरेको होइन मम्मी, यिनीहरूलाई वेट गरेको बहिनीलाई, हाम्रो सानो हात्तीलाई वेट गरेको, हामीले सँगै बसेर सबै फ्यामिली भएर। नानी स्कुल गयो कि तर केही छैन, बेलुका आएर खान्छ नानीले। हिजो यो नभए नखाने छ, भैँसी छैन के गर्ने थियो नि होइन, अर्को गाडा ल्याउनु। ओहो हो कुकरमा खिर, दामी ल दुध छ अझै, अझै हाल्दैन नि यसमा कुन चाहिँ फर्सीको मुन्टा स्पेसल हाम्रो खिर जमिसकिसक्यो, दुध हाल्न भन्ने हो। अनि हाम्रो यो चाहिँ हिजोको स्पेसल असारको पन्ध्रमा खाना पर्ने हो क्या सायद, होइन र साउने पन्ध्र खिर रहेछ। अब साउन त अब आउँदैछ, नेक्स्ट टाइम पनि खाउँला, अब अहिले पनि खाउँ ल। कस्तो हो यता हेरेर खाउँदै तलाने कुरा बसेको खाना, गरिमा छुट्टिन है गरिमा खाल। यो भ्याइछिटो छिटो, यो भ्याएन आज बेलुका यसलाई खाने दिने होइन। अनि हाम्रो घर को आएको छ जानु मान्थे, यो त हिजो अगाडि भिडियो हेरिसक्नु भएको थियो, राति भिडियो हेरिसक्नु भएको थियो होला, जुन हामीले पानी चाहिँ हामीले भिजा राखेको थियौँ है त। यस्तो हुन्छ ल्याए, बाक्लो बाक्लो हुन्छ नि, यो त उस्तो छ है, काकतीको त झुत्रो काकतीको त उस्तो छ, ठिक छैन
एकदम ठिक छ। Thousand years later. So, पानी परिरहेको छ हैन लाइन आउने जाने नि भयो अनि लाइक हामी चाहिँ हुन्छ नि खाना खाइयो खाना खाएर बाहिरतिर जाने भन्ने सोच थियो बट सोच चाहिँ क्यान्सल भयो बिकज अफ पानी आयो अनि खाना खाएपछि चाहिँ एकछिन सुतिएछ है अनि बल्ल उठियो खाना खाएर सुतियो र बल्ल उठ्यो अहिले उठेको त पानी आएको रहेछ अब चिया चिया खानेकुरो हुन्छ सो बाहिर जाने कुरा थियो पानी पऱ्यो त्यसपछि त अब त बाहिर जाने यता यसो बाहिर गएर भिडियो बनाउँछु भन्ने सोच गरिरहेको थिएँ एक ठाउँमा सोचेर बट त्यो चाहिँ पोसिबल भएन सो सरी फर द्याट बिकज अफ द पानी परेर सो त्यही हो आजको लागि यति नै भन्छु सी यु नेक्स्ट ब्लग होइन आई डोन्ट नो भिडियो के कस्तो भयो त्यो भिडियो भन्दा मलाई बाहिर एक ठाउँमा गएर मिठो तरिकाले भिडियो एड गरेर एन्ड गर्ने विचार थियो बट लाइक अनसक्सेस भयो बिकज अफ द रेनी डे आई थिङ्क 3 बजेबाट पानी आएर चाहिँ म त सुतेको थिएँ भर्खरै उठेको है सो त्यही हो आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ होइन इफ यु आर न्यू च्यानल टु सब्सक्राइब है मलाई देखाइदिनु होला एन्ड एउटा कुरा तपाईँहरूलाई लेट्स हिट द 5K 5Kमा चाहिँ लाइक के भने गर्ने मेरो सोच छ सो क्युआनेमा चाहिँ तपाईँले यु क्यान आस्क मी एनिथिङ आई ट्राई टु गिभ द एन्सर अर्को त्यही हो 5K हिट आनौँ सब्सक्राइबर मैले 5Kमा चाहिँ लाइक हुन्छ नि लाइक के भन्छ अरे क्युआने गर्ने मेरो सोच छ सो त्यही हो See you next vlog, either. So, signing out. Peace out, guys. Jai Nepal. Thank you so much for watching. And take care. Aloji smile, either. Now, I'm going to get to the table. I never see clean water, either. I think... Really? So, thank you, guys. Signing out. लकीर साथ मांगे गेरो का रंग भावे ना किस्मत मंजूरी ना दे तू ही मन को भावे ना परदेसी बिना तेरे शहर की गलियां सुनी होली में रंग नहीं ईदी में भी चांदनी कहने को महीना ये मोहब्बत वाला झूठा है साजन बिन सजनी चांद